त्रिदेशीय T20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको उपाधि नेपालले जितेको छ। त्रिवी मैदानमा आज भएको खेलमा पपुवा न्युगिनी पीएनजीलाई 50 रनले हराएर नेपालले उपाधि जितेको हो। नेपाल सिरिजमा 5 खेल खेल्दा अपराजित रह्यो। घरेलु मैदानमा आयोजना गरिएको सिरिजमा युवा खेलाडीले अवसर मात्र पाएनन्, एकपछि अर्को कीर्तिमान समेत बनाए। युवा कप्तान सन्दीप लामिछानेको कप्तानीमा नेपाली राष्ट्रिय क्रिकेट टोलीले 5 प्रतियोगिता खेल्यो। ओमानमा सम्पन्न ग्लोबल छनौट अघि सन्दीपले घरेलु टोली र आयरल्यान्डसँगको त्रिदेशीय T20 सिरिजबाट नेपाली टोलीको कप्तानी सम्हालेका थिए। त्यसै त उनकै कप्तानीमा नेपालले 2 एकदिवसीय प्रतियोगिता खेल्यो, तर कप्तानको रूपमा सन्दीपले पहिलो उपाधि घरेलु मैदानमा जिते। T20 सिरिजको लिग चरणमा अपराजित रहँदै फाइनल पुगेको नेपालले फाइनलमा पिएनजीलाई 50 रनले पराजित गर्यो। फाइनलमा दिपेन्द्र सिंह ऐरी र करण केसीको प्रदर्शन उम्दा रह्यो। दुवैले ब्याटिङमा 50 रनको अवजित साझेदारी मात्रै गरेनन्, बलिङमा पनि उनीहरू उत्कृष्ट साबित भए। दिपेन्द्रले 38 बलमा 5 चौका प्रहार गर्दै 54 रनको अर्धशतकीय इनिङ्स खेले। करणले आक्रमक ब्याटिङ गर्दै मात्र 12 बलमा 5 चौका र 1 छक्काको मद्दतमा 33 रनको योगदान दिए। बलिङमा दिपेन्द्रले 4 ओभरमा मात्र 18 रन खर्चदै 4 विकेट लिए। करणले 3 ओभरमा 27 रन खर्चदै 3 विकेट लिए। सिरिजमा पहिलोपटक अवसर पाएका युवा खेलाडीले देखाएको शुभ सङ्केत र परिपक्व खेलाडीको अनुभवले टिमवर्क राम्रो देखिएको छ। इन दिस 50 ओभर सिरिज एन्ड द T20 सिरिज वी हैव फाउन्ड सम ग्रेट ट्यालेन्ट। वन थिङ दैट एज अ कोच आई कैनॉट इम्प्रूव इज द मैच्योरिटी एन्ड द मेंटल साइड ऑफ द गेम इज काइंड ऑफ डेवलपमेंट इज स्लो, बट आई सी डेव एंड बोथ आदिल इज अप देयर विद द मेंटल साइड ऑफ द गेम एज वेल। So I think we are very lucky to have those two guys and definitely they are going to be the future for Nepal cricket. T20 series ma Nepali batter le thupai kirtiman banaye. Dipendra Singh Airy le 39 khel ko 34 innings bata 1000 run ko agada pura garne pahilo Nepali khiladi bane. Unle ek shatak ra 5 ardhashatak sahit 1033 run banaye. पूर्व कप्तान पारस खड्काले 33 खेलको 32 इनिङ्सबाट 799 रन बनाउँदै दोस्रो स्थानमा रहँदा ज्ञानेन्द्र मल्लले 40 खेलको 34 इनिङ्सबाट 748 रन बनाएका छन्। मात्र 16 इनिङ्स खेलेका ओपनर कुशर बुर्तेल 564 रन बनाएर चौथो स्थानमा छन्। यस्तै बलिङतर्फ करण केसी T20 50 विकेटको आँकडा पार गर्ने सन्दीपपछि दोस्रो खेलाडी बनेका छन्। यस सिरिजमा बलिङ र ब्याटिङ दुवै पक्ष सफल देखिँदा टीम भित्रको एकतामाथि विगतमा उठेका प्रश्नको पनि अन्त्य भएको छ। प्रिटी ह्याप्पी, एकदम राम्रो सोचे जस्तो हामीले पुरै टुर्नामेन्टमा खेलेको छौँ। वन्डरफुल अचिभमेन्ट, वन्डरफुल कन्ट्रिब्युसन सबैजनाको उति नै होइन। फर्स्ट गेमदेखि नै यो T20 सिरिजमा अहिले लास्ट गेमसम्म चाहिँ होइन, तपाईँले हेर्दै आउनुहुन्छ भने सबैले 3-4, 4-5, 4-5 जनाले चाहिँ राम्रै प्रदर्शन गरिराख्नु भएको छ हरेक गेममा। एन्ड दिस डिफ्रेन्ट प्लेयरहरू होइन, सो इट्स ब्युटिफुल टु सी कि सबैजना चाहिँ एउटा राम्रो सेपमा हुनुहुन्छ र कन्ट्रिब्युट गर्नको लागि चाहिँ एकदम हङ्ग्री हुनुहुन्छ। 2014 नेपालले T20 विश्वकप खेल्दा प्रशिक्षकको जिम्मेवारी सम्हालेका पुबुधु करिब 3 महिना अघि दोस्रो पटक नेपाली टिम सम्हाल्न नेपाल आए। दोस्रो पटक नेपाली टिम सम्हाल्दा पुबुधुको पनि यो पहिलो उपाधि हो। सिरिजका 5 खेलमा 255 रन र 7 विकेट लिएका दिपेन्द्र सिरिजकै उत्कृष्ट खेलाडी चुनिए। यस्तै समान खेलबाट 13 विकेट लिएका करण सिरिजकै उत्कृष्ट बलर बने।